नमस्कार, स्केचअप नेपालमा तपाईँलाई स्वागत छ। आजको यस पार्टमा हामी प्रिन्टिङ गर्ने क्रममा छौँ र आजको यस पार्टमा हामी स्पेसल्ली चाहिँ तपाईँले कुनै ड्रइङ प्रिन्ट गर्नुहुन्छ सपोज, र त्यो ड्रइङमा तपाईँलाई सर्टेन लाइन चाहिँ कलरमा चाहिन्छ, अरू चाहिँ ब्ल्याक एन्ड व्हाइटमा चाहिन्छ, त्यस्तो प्रिन्ट कसरी गर्ने आज हामी त्यसको बारेमा जान्न गइरहेका छौँ। र यो क्याट फाइल तपाईँ भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ, त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ यदि तपाईँ पनि प्र्याक्टिस गर्न चाहनुहुन्छ अथवा आफ्नै कुनै फाइलमा पनि गर्न सक्नुहुन्छ। र यो फाइलको लागि चाहिँ तपाईँले च्यानल चाहिँ सब्सक्राइब गरेको हुनुपर्ने हुन्छ। ओके, अब धेरै ढिला नगरेर हामी आजको टार्गेटमा छौँ। ओके, हाम्रो आजको मेन टार्गेट भनेको हामीले मोनोक्रममा प्रिन्ट गर्छौँ तर सर्टेन लाइन चाहिँ हामी कलरमा प्रिन्ट गर्छौँ। जस्तै कि अहिलेको केसमा हामी लेजेन्डमा हेरौँ, यो लाइन वेट यहाँबाट अन गर्नु होला। पिभिसी सोइल पाइप र पिभिसी वेस्ट पाइप, यो दुईवटा चाहिँ हामी कलरमा प्रिन्ट गर्न चाहन्छौँ किनभने यो प्लान भनेको नै हाम्रो सोइल एन्ड वेस्ट वाटर पाइपको लेआउटको प्लान हो। त्यही भएर हामीले यदि प्रिन्ट गर्दाखेरि यो दुईवटा चाहिँ कलरमा प्रिन्ट यदि गऱ्यो भने अलिकति भिजुअल्ली चाहिँ हामीलाई सजिलो हुनसक्छ भन्ने भनाइ मात्रै हो। ओके, अब पहिला त हामीलाई थाहा छ प्रिन्ट गर्नको लागि कन्ट्रोल पी गर्नुपर्ने हुन्छ, यसलाई पनि साइड लगाउँ, लेजेन्डलाई जस्ट यो प्लान मात्रै प्रिन्ट गरौँ, कन्ट्रोल पी गरौँ, ठिक छ, ओके गरौँ। यो इरर आउँछ, कसैको आउँछ। योभन्दा अगाडि तपाईँले प्रिन्ट गरिसक्नु भएको छ भने प्रिभियस प्लट गर्नुहोला, यदि गर्नुभएको छैन भने हामी मिलाउँ। पहिला चाहिँ हामी प्रिन्टर चाहिँ DWG2PDF.PC3 युज गर्नुहोला। तपाईँले यदि प्रिन्टर जोड्नु भएको छ भने प्रिन्टरको नाम पनि यहाँ दिएर तपाईँ आफ्नो प्रिन्टरबाट आफ्नो प्रिन्ट निकाल्न सक्नुहुन्छ। ओके, अहिलेको केसमा हामी पिडिएफ मात्रै गर्छौँ। त्यसपछि पेपर साइज, सपोज अहिलेको केसमा हामी मानिलिउँ आइएसओ A3 गरौँ, ठिक छ, यहाँबाट हामी ओरिएन्टेसन हेर्न सक्छौँ र यहाँबाट पनि हामी चेन्ज गर्न सक्छौँ। यो साइडको डाइलेक्ट बक्स यदि आएको छैन भने यो एरो तपाईँको हुनसक्छ सानो, ठुलो गर्नुहोला, ठिक छ। त्यसपछि यसलाई हामी एकछिन हामी काम गरौँला, फिट टु पेपर नै गरौँ अहिलेको केसमा है। हामी अहिले स्केलमा प्रिन्ट गर्ने कुराहरू हामी आउने पार्टमा गर्नेछौँ। ओके, यहाँ चाहिँ हामी जाम अहिलेको केसमा मोनोक्रोम गरौँ, ठिक छ। प्लट लाइन वेट ठिक छ, यो पनि गरिदिउँ। अब वाट टु प्लट विन्डो भनेको सेलेक्सनलाई हामी विन्डो भन्छौँ, ठिक छ, अनि प्रिभ्यू गरौँ। ओके, राइट मोस्ट क्लिक एक्जिट, सेन्टर टु प्लट, अहिलेको केसमा हामी पोर्ट्रेट गरौँ। यहाँसम्म त हामीलाई कुनै समस्या छैन। सो आजको हाम्रो यसलाई यदि प्रिन्ट गर्न चाहनुहुन्छ राइट मोस्ट क्लिक प्लट। ओके, यो हामीले पार्ट वानमा हामीले यहाँसम्म डिस्कस गरेका थियौँ। तर आजको पार्टमा हामी के गर्छौँ भन्दाखेरि सोइल र वेस्टको जुन पाइप छ अथवा जुन लाइन छ त्यसलाई हामी कलरमा प्रिन्ट गर्न चाहन्छौँ, ठिक छ। ओके, रिफ्रेस गर्नु होला। ओके, यो हामी लेयरमा जाउँ, याले इन्टर पनि गर्न सक्नुहुन्छ, ठिक छ, यसलाई अलिकति साइडमा ल्याउँ, यसलाई क्लिक गर्नु होला। सोइल पाइप यहाँ यास भनेर टाइप गर्नुहोस्, यो कलर भनेको तपाईँको येल्लोमा छ, ठिक छ। यसको नम्बर हेर्नु होला, यहाँ भन्छ इन्डेक्स कलर 2, पढ्नु होला यहाँ यतातिर हेर्नु होला के भन्छ, इन्डेक्स कलर 2, येल्लोको खास कलर, येल्लो भन्ने कलरको इन्डेक्स कलर नम्बर 2 हो। जस्तै कुनै एउटा कलर चुज गर्नुहुन्छ, यो कलरको नाम इन्डेक्स कलर 42, प्रत्येक कलरको एउटा भ्यालु हुन्छ नम्बर। अहिलेको केसमा येल्लोको इन्डेक्स कलर भ्यालु भनेको 2 हो अथवा येल्लो, यति चाहिँ कपीमा नोट गर्नु होला। अनि हरियोको कति कस्तो रहेछ, यो भनेको वेस्ट पाइप, सो 84 नम्बर कलर रहेछ। ओके, यति चाहिँ हामी याद गरौँ है त, येल्लो भनेको 2 नम्बर हो र हरियो भनेको 84 नम्बर हो, यति चाहिँ हामी याद गरौँ अथवा कपीमा टिपौँ। ओके, तपाईँको केसमा फरक हुनसक्छ, यदि तपाईँले यही फाइल तपाईँले भिडियोको डिस्क्रिप्सनबाट यदि तपाईँले डाउनलोड गर्नुभएको छ भने त सजिलो भइहाल्यो। प्रिभियस प्लट गरौँ। अब हामी के गर्छौँ, कुनै एउटा मोनोक्रममै भनौँ, यो छ नि यो साइडको आइकन, यसमा क्लिक गर्छौँ, ठिक छ, एडिट भन्छ, प्लट स्टाइलले हामी एडिट गर्नुपर्ने हुन्छ। ओके, ओके, एकदम हेर्नु, येल्लो कलर जुन छ त्यो येल्लो नै प्रिन्ट हो, ठिक छ। अनि जुन अर्को 84 नम्बरको कलर थियो, राइट, फर्स्ट टाइम गर्दै हुनुहुन्छ अलिकति कन्फ्युजन हुनसक्छ, तर यो काम लाग्ने कुरा हो, त्यही भएर यो
अब यहाँ के भनेको छ 84 सबै कलरहरु यहाँ हाम्रो ब्ल्याक मा छ अहिले प्रेसमा हाम्रो 84 नम्बरको कलर त्यो भनेको हरियो लाइनको कलरको नाम हो त्यो चाहिँ नीलो हुनु पर्यो 84 कलर हरियो हुनु पर्यो तपाईलाई सर्टेन अरु कलर चाहिन्छ भने तपाई यहाँबाट चोज गर्न सक्नुहुन्छ 84 को मलाई 84 चाहियो 84 तपाई यहाँ टाइप गर्नुस् 84 तपाई 84 84 मा प्रिन्ट गर्न मन लाग्छ भने यहाँबाट पनि तपाई चुज गर्न सक्नुहुन्छ अथवा सिधै हरियो नै गर्दा राम्रो अथवा जे गर्दा पनि आइडिया क्लियर भयो सबै हाम्रो ब्ल्याक छ खाली दुईटा कलर मात्रै हामीले कलर भ्यालु चेन्ज गर्यो कलर नम्बर 84 हरियोमा प्रिन्ट हुनु पर्यो यहाँबाट हामीले चुज गर्यौं त्यसपछि हाम्रो कलर नम्बर 2 त्यो भनेको येलो कलर हो त्यो भनेको येलो नै प्रिन्ट हुनु पर्यो अथवा तपाईलाई अरु चुज गर्न मन लाग्छ नि यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ ठीक छ इन्डेक्स कलर ट्रू कलर र कलर बु जनरल इन्डेक्स कलर भनेको एउटा सर्टेन एउटा भ्याल मात्रै हुन्छ जसले गर्दा हामीलाई सजिलो हुन्छ ओके एसीआई पनि भन्ने गरिन्छ ओके फर्स्ट टाइम यो गर्दै हुनुहुन्छ भने अलिकति तपाईलाई कन्फ्युजन हुन सक्छ तर यो धेरै काम लाग्ने कुरा हो सो दुई तीन चोटी भिडियो हेर्नु होला अब यसलाई हामी के गर्छौं सेभ एज गर्नु होला सेभ नगर्नु होला सेभ एज गर्नु होला यसलाई तपाईले सेभ गर्नुहुन्छ भने तपाईको मोनोक्रोमको जुन प्लट स्टाइल हो त्यो बिग्रिन जान्छ ओके यसलाई हामी सेभ एज गरौं र तपाईले बाइ डिफल्ट त्यही फोल्डरमा लक्छ यसले यो भनेको मोनोक्रोम त हो पछि यसलाई तपाई डिलिट गर्न सक्नुहुन्छ मोनो सी एच आर ओ एम क्रोम यो चाहिँ ग्रीन र येलो चाहिँ देखिन्छ अरु सबै मोनोक्रोम ठीक छ सेभ गरौं र सेभ एन्ड क्लोज गरौ ठीक छ अब यहाँ हेरौ मोनोक्रोम ग्रीन एन्ड येलो यस गरौ प्रिव्यू गरौ देख्नु भयो अब तपाई यसलाई यदि कलर प्रिन्ट गर्नुहुन्छ भने तपाईको दुईटा लाइन मात्र के आउँछ कलरमा आउँछ अरु सबै केमा आउँछ ब्ल्याक एन्ड व्हाइट मा आउँछ सो यसरी चाहिँ हामीले प्लट स्टाइल मिलाउने हो सो आजको यस पार्टमा हामीले के सिक्यौं तपाईले कुनै ड्राइङ प्रिन्ट गर्नुहुन्छ तपाईलाई सर्टेन लाइन मात्र कलरमा चाहियो भने कसरी प्रिन्ट गर्ने यसको लागि तपाईले नयाँ प्लट स्टाइल बनाउनु पर्ने हुन्छ त्यो भनेको सामान्य एडिट मात्र गर्ने हो र अब यसलाई हामी पीडीएफ बनाऊ राइट माउस क्लिक प्लट गर्नु होला ओके सो कहाँ सेभ गर्ने भनेर दिनु होला अहिलेको केसमा मैले टोयलेट भनेर नाम दिए र डेस्कटपमा राखे मलाई विश्वास छ आजको यस ट्युटोरियलले तपाईलाई प्लट स्टाइल आफ्नो कसरी बनाउने भनेर आइडिया दिए होला र तपाईले अब भोलिको दिनमा कुनै ड्राइङ प्रिन्ट गर्नुहुन्छ र तपाईलाई सर्टेन लाइन मात्र कलरमा यदि तपाईले यदि प्रिन्ट गर्नुपर्ने छ भने तपाईलाई यस ट्युटोरियलले सहयोग गर्नेछ भन्ने विश्वासमा छु ठीक छ अझै हाम्रो प्लट स्टाइलको ट्युटोरियलहरू अझै आउन बाँकी छ सो मैले धेरै कुरा भएको हुनाले पार्ट पार्टमा बनाएको हो सो मलाई विश्वास छ आजको यस ट्युटोरियलले तपाईलाई के कुरामा सहयोग गर्यो होला र च्यानलको ग्रोथको लागि प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब अवश्य गर्नु होला र यो क्याट फाइल चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु कृपया लिंकमा क्लिक गरेर डाउनलोड पनि गर्नु होला Thank you very much.